मैले के भने भन्नुहुन्छ भने उहाँको विरुद्धमा महाभियोग लाग्न सक्छ लाग्नु पर्छ र यो अरु कुराबाट भन्दा पनि महाभियोगबाटै उहाँ जानु भएको बेस राजीनामा किन माग्ने हामी हाम्रो कन्स्टिट्युसनली के छ भने संविधानमा त नै उहाँ जानु पर्छ र यो कुराको चाहिँ सिक हुनु पर्छ अदालतमा कोही पनि यो मा देशमा चाहिँ के छ नि कानुन हुँदा माथि छैन भन्ने कुरा सिद्ध पनि गर्नुपर्छ र त्यो जुन हामीले कन्स्टिट्युसनल मेकानिजमबाट चाहिँ हामीले जुन चाहिँ बाटो बनाइरहेका छौँ त्यो कुरामा हामी लाग्नुपर्छ र अब अन्तिममा म यति भन्छु कि चाहिँ के छ भन्नुहुन्छ भने र यी जसरी म यहाँ बोलिरहेको छु यी कुराहरू हुनुपर्छ भनेर म लागिरहेको छैन होला त यति मात्रै भनेर म तपाईँहरूसँग बिदाउँछु संसदको 11 जनाको समिति बन्छ छानबिन समिति त्यही समितिमा भन्ने त्यसको निम्ति दलहरूले हस्तक्षेप गरे दलहरूले गरिसके त काम दलहरूले आफ्नो काम गरिराखेका छन् दलहरू सोझै आए त फेरि हस्तक्षेप भयो भन्ने आरोपले अर्को आउँथ्यो दलहरूले गरिराखेका छन् यो यही एक हप्ता पछाडिबाट यो कार्य सुरु हुन्छ र यस्ता प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको सबै सेवा प्राप्त नहुने गरी कालो लिस्टमा पर्ने गरी अनि अख्तियारले मुद्दा छानबिन गर्न पाउने गरी भ्रष्टाचार मुद्दा छानबिन गर्न पाउने गरी खतम पार्नको निम्ति प्रतिनिधि सभामा होमवर्क भइरहेछ काम हुन्छ यही कुरा चाहिँ नि अरू सबैले अब अगाडि बढाउनु पर्यो अब न्याय सुधार गर्नको निम्ति न्यायालय सुधार गर्नको निम्ति त मैले यहाँ भनिराख्नु परेन हरिकृष्ण कार्कीको मात्रै होइन त्योभन्दा अगाडिका प्रतिवेदन र अहिले लेटेस्ट हरिकृष्ण कार्की न्यायाधीशको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई छलफल गरौँ संशोधनी पठाउँ